brought to you by YY Gyan Jyoti Pustakalay Sichit Nepali Samriddha Nepal Sundar colored hair ko lagi chahincha naya streaks hair color नमस्कार स्वागत छ कार्यक्रम आधा आकाशमा म सुषमा श्रेष्ठ व्यस्त मान्छे व्यस्त शहर अनि व्यस्त जीवनशैली काठमाडौँको पुरानो छविमा अचम्मको परिवर्तन के महिला के पुरुष सबै आफ्नो क्षेत्रमा व्यस्त छुट्टै पहिचान बनाउन आफ्नो स्तरबाट संघर्ष यसको फाइदा समग्र देशमा परेको छ आधा जनसंख्या ठाकेका महिलाको जीवनमा पनि केही मात्रामा देखा पर्दै रहेको यो सकारात्मक परिवर्तनले परोक्ष रूपमा परिवार तथा समाजलाई लाभ मिलेको छ महिलाहरूले विविध विधामा रहेर जीवन यात्रालाई निरन्तरता दिन सक्नु चान्चुनी कुरा होइन घर परिवार एवं समाजप्रतिको जिम्मेवारी पूरा गर्दै कर्मको सुवासद्वारा जगतमा चम्किएका महिलाबाट सबै नेपाली नारीले प्रेरणा प्राप्त गर्न सक्छन् कार्यक्रम आधा आकाशमा हामी संघर्षशील र सफल महिलाको जीवनको विगत र वर्तमानका प्रसंगलाई समेट्ने गर्छौं आजको कार्यक्रममा हामी आफै बेचिएर समाजबाट सीमान्त तहमा तिरस्कृत र अपहेलित हुँदा पनि हरेस नखाई अपराधी विरूद्ध कानूनी कार्यवाही चलाउन र सजाय दिलाउन सफल र संघर्षशील महिला सुनिता दनुवारको जीवन कथालाई प्रस्तुत गर्नेछौं उनले यतिमा मात्र सीमित नरही मानव बेचबिखन विरूद्ध औपचारिक रूपमा संस्थागत रूपमा नै अभियान पनि चलाइन् सुनिताको यो अथक संघर्ष र अविचलित साहस सराहनीय मात्र होइन अनुकरणीय पनि छ अपराधीको पञ्जामा जकडिएकी सुनिता अहिले आफू जस्तै पीड़ा भोग्न विवश दिदी बहिनीहरूको सहारा र हिम्मत बनेकी छिन् देशभित्र मात्र नभई अन्तर्राष्ट्रिय जगतमा नै सम्मानको भागीदार बनेकी छिन् धुम्बाराईमा अवस्थित शक्ति समूह यो बेचबिखनबाट प्रभावित महिलाहरूद्वारा स्थापित तथा संचालित पहिलो संस्था हो 14 वर्षको उमेरमा भारतको कोठीमा बेचिन पुगेकी सुनिता अहिले नेपाली चेलीहरूलाई भारतको कोठीमा पुग्नबाट रोक्न र त्यहाँ पुगेकाहरूको उद्धार र पुनस्थापना गर्ने अभियानको नेतृत्वकर्ता बनेकी छिन् कोठीबाट फर्केका उनी जस्ता मिलेर नै 2057 स्थापना गरेको शक्ति समूहले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रशंसा पाउँदै यो वर्ष एसियाको प्रतिष्ठित म्यागासेसी पुरस्कार समेत पाएको छ दैलेख काशीकात गाविसमा 2034 जन्मिएकी सुनिता बन्दनवार उनी 5 वर्षकी छँदादेखि उनको परिवार भारतको हिमाचल प्रदेशस्थित जम्मू कश्मीरमा बस्थ्यो आमाका 10 सन्तान मध्ये 6 जना बिते दुई दिदी सुनिता र एक दाई मात्र जीवित रहे जग्गा भाडामा लिएर आलु खेती गर्थे जीविकाका लागि उनको परिवार म चाहिँ दैलेख जिल्लामा जन्मेको र मेरो परिवारको चाहिँ 10 वटा छोराछोरी 10 वटा मध्ये चाहिँ 6 जनाको मृत्यु भएको 4 जना चाहिँ हामी जीवित 4 जना मध्ये कान्छी छोरी हो म मेरो आमालाई जब त्यो 6 जना छोराछोरीको मृत्यु भयो मेरो आमालाई के तनाव भयो भने भोलि गएर चाहिँ यो छोरा पनि मर्यो भने कसले मलाई दागबत्ती दिन्छ भन्ने खालको एक किसिमको मानसिक तनाव मेरो आमालाई थियो अनि आमाको नै करले जबरजस्तीले गर्दाखेरि त्यो गाउँ छोड्ने भनेर हामीले चाहिँ एक किसिमले निर्णय लियौँ अनि निर्णय लिएछ आमाको निर्णयअनुसार चाहिँ बुवा पनि अब नाइ भन्न सक्नु भएन त्यस पछाडि चाहिँ त्यहाँको जग्गा जमिनहरू बेचेर चाहिँ अब कहाँ जाने भन्दाखेरि इन्डिया जाने भन्ने एउटा योजना बन्यो जम्मू कश्मीर भन्ने ठाउँमा अनि त्यहाँ चाहिँ हामीले आलु खेती गर्थ्यौँ अनि त्यहाँ चाहिँ इन्डियनहरूको जग्गा भाडामा लिएर आलु खेती गरिरहेको थियौँ र त्यहाँनिर चाहिँ एक किसिमले हेर्दाखेरि राम्रै खालको थियो राम्रैसँग कामहरू सबै परिवारहरू खुसी जस्तै थियो पराई ठाउँ बिराना मान्छेबीच आफन्तले घात गरे उनीहरूलाई काका पर्नेले उनका दाजुलाई बेपत्ता पारिदिए भाइभरको सम्पत्ति छाडेर छोरो खोज्दै परिवार यताउता भौतारिन थाल्यो खर्च सकियो गिटी कुटेर बेच्न थाले त्यतैतिर ट्र्याक्टर चलाउने दुई नेपाली केटाको गिद्धे दृष्टि पर्यो किशोरी सुनितामाथि फकाउने प्रयास थुप्रै गरे तर उनी मानिनन् परिवारलाई उनको हराएको दाजु खोजिदिने बहानामा ती दुई युवक उनको बाबुआमाको नजिक पर्न पुगे तर
त्यही विश्वासमा आघात गर्दै ती दुईले सुनितालाई मुम्बईको कोठीमा पुर्याए। दुईजना नेपालीहरू नेपाली केटाहरूले चाहिँ ट्र्याक्टर चलाउँथे, ढुङ्गाहरू ओसार्ने यताउति गर्ने काम गर्थ्यो। अनि त्यति बेला त्यो केटाहरू चाहिँ मसँग नजिक हुन खोज्थे, उनीहरूले मलाई चाहिँ फकाउने, बहिनी जस्तो व्यवहार गर्ने, अनि तिम्रै दाइ समान त हो नि हामी भन्ने होइन, एक किसिमले फकाउने उनीहरूले त्यस्तो गर्थ्यो। अनि उनीहरूलाई इग्नोर गरेँ मैले। त्यसपछि उनीहरू मसँग नजिक हुन सकेन, अनि बुवा आमासँग काका काकी भन्ने नजिक हुने होइन त्यस्तो गर्थेँ। अनि बुवाले चाहिँ के भन्नुभयो भने अब चाहिँ हामी नैनिताल जान्छु, हामी छोराको खोजीमा हिँडेको छ, छोरा नैनितालमा छ अरे, हामी त अब भोलि बिहानै जान्छौँ नैनिताल भनेर अनि हिसाब किताब सबै गर्नुभयो बुवाले होइन। अनि त्यति बेला त्यो केटाहरूले के भन्यो भने तपाईँहरूसँगै हामी पनि जान्छौँ नि त, हामी पनि यहाँ काम गर्न मन लागेको छैन, तपाईँहरूसँगै जान्छु, तपाईँको छोरा खोज्न पनि हामी सहयोग गर्छु भनेर उनीहरूले भन्यो। अनि त्यो भनिसकेपछि बुवाहरूले पनि अब नाइ भन्नु सक्नु भएन, हुन्छ त नि भन्ने भयो। अनि त्यस पछाडि हामी एउटा लजमा चाहिँ बास बस्यौँ बेलुका, बिहान चाहिँ हामी गाडी चढ्नु थियो। अनि लजमा बास बसिसकेपछि खानासाना खाइसकेपछि उनीहरूले मलाई मिठाई ल्याए, अनि मिठाई ल्याइसकेपछि मैले खान मानिनँ। अनि नमानिसकेपछि पहिला बुवा आमालाई दियो, सबैलाई दिएँ, अनि बुवा आमाहरू सबैले खाएपछि अनि बुवाले चाहिँ मैले त खाएँ, तिमीले पनि खाऊ, केही हुँदैन, दाइहरूले बहिनी भनेर दिएका छन्, किन तिमी ऊ गर्छौ, धेरै घमन गर्नु हुँदैन भन्नुभयो बुवाले होइन। अनि त्यो भनिसकेपछि मैले बुवाले भनेको कुरा नाइ भन्न सकिनँ, अनि मैले त्यो मिठाई चाहिँ खाएँ। अनि मिठाई खाइसकेपछि जब मलाई होस खुल्यो, म चाहिँ मुम्बईको कोठीमा, थाहा छैन त्यस पछाडि के भयो, कुन अवस्थामा मलाई लगे केही थाहा छैन। होस खुल्दा आफू वरिपरि फत्ता मेकअप गरेका युवतीहरूको चहल पहल देखेपछि बल्ल उनलाई थाहा भयो उनी भारतको कोठीमा पुगेसकेछन्। सुनितालाई खाना पानी केही नदिकनै शारीरिक र मानसिक यातना दिइरहे, तर पनि उनी एक महिनासम्म प्रतिरोध गरेर जोगिएका बताउँछिन्। अस्मिता जोगाउने अनेकौं प्रयास गरिन् सुनिताले। उनी जति कठोर प्रयास गर्थिन्, दिइने यातना पनि उति नै कठोर हुन्थे। घरवालले के भने अब तैँले त धन्दा गर्नुपर्छ यहाँ भने, अनि मैले चाहिँ मेरो बुझाइको धन्दा भनेको घरमा खाना साना पकाउने, लुगा धुने होइन, घर बढार्ने, त्यो बुझाइ थियो मेरो। अनि मैले चाहिँ के भने अँ म त गर्दिनँ धन्दा, मेरो घरमा त मेरो आमाले गर्नुहुन्छ, म त कहाँ, मलाई त आउँदैन, बरु अरू कामहरू गर्न आउँछ, धन्दा गर्न चाहिँ मलाई आउँदैन भनेर भने। अनि त्यस पछाडि अनि एकछिनमा उसले चाहिँ अब तैँले त मान्छे खुसी बनाउनुपर्छ भने, अनि कसरी बनाउने त मान्छे खुसी भनेपछि, अनि उसले चाहिँ यो चाहिँ बम्बई हो, तँलाई चाहिँ हामीले किनेको छौँ भनेर भनेपछि, अनि त्यति बेला चाहिँ अब मलाई केही पनि त्यो केही देखिनँ, सबै अन्धकार जस्तो, एकदमै आफैलाई एकदमै गाह्रो भयो, पुरा कुट्ने, अनि त्यो हुन्छ नि त्यो चुरोटोहरूले पोल्ने, चिमट्ने, अनि त्यो त्यो पाइपको उसले चाहिँ हान्ने होइन, अनि त्यस्तो गर्ने उनीहरूले। अनि त्यति गर्दा पनि मैले एक्सेप्ट गरिनँ। अनि त्यस पछाडि उनीहरूले यति लामो नेपाली खुकुरी निकाल्यो अनि मेरो घाँटीमा तेर्सायो। अनि तेर्साएर उनीहरूले के भन्यो भने यदि तैँले चाहिँ यो काम चाहिँ एक्सेप्ट गरेनस् भने तँलाई चाहिँ हामी काटेर तेरो शरीर र टाउको छुट्टा छुट्टै बनाएर मेन रोडमा फालिदिन्छौँ, तेरो शरीरलाई यो कसको भनेर पुछ्ने, यहाँ कसैले सोधी खोजी गर्दैन, बरु तेरो लासमाथि थुकेर हिँड्छन् भनेर भन्यो। अनि त्यति बेला मैले के सोचेँ भने आखिर ढिलो भयो नि मर्ने, जन्मेपछि मर्नेकैलाई जन्म्या हो भने चाहिँ यो काम एक्सेप्ट गर्नुभन्दा त मर्नु बेसम्म भन्ने मलाई भित्रैदेखि आयो। अनि त्यस पछाडि मैले चाहिँ पुरा घाँटी नै तेर्साएँ उनीहरूको अगाडि, ल ठिक छ बरु काट, मेरो जिउ छुट्टाऊ, चोक्टा चोक्टा बनाऊ, बरु त्यसमा म सहमत, तर यो काम चाहिँ म गर्दै गर्दिनँ भने। म एक महिनासम्म त्यहाँ लडाइँ गरिराखेँ, त्यति बेला म 14 वर्षको थिएँ जति बेला मैले त्यो लडाइँ सुरु गरिरहेको थिएँ। अनि उनीहरू सल्लाह गरेँ, अनि त्यसो भए 3-4 जनाले चाहिँ मलाई लिएर ल हामी एकछिन घुमेर आउने, बाहिर जाऊँ घुम्न भने। अनि त्यसो भए ट्याक्सीमा हालेर उनीहरूले मलाई लगेर फेरि अर्को घरमा बेचेँ, अर्को घरमा बेचेँ। अनि त्यहाँ बेचिसकेपछि नि लगभग 1 हप्ता जति त मैले त्यहाँ पनि अब म गर्दिनँ नै भनेर मैले पुरा उ गरेको थिएँ, तर त्यो जति प्रतिकार गर्नुपर्ने शक्ति चाहिँ मेरो सिद्धिँदै गयो। किन भन्दाखेरि अब केही खाएको छैन, पानीको भरमा बाँचिरहेछ, अनि त्यो भएको भएर मैले धेरै प्रतिकारै गर्न सकेन पछि। अनि त्यस पछाडि उनीहरूले चाहिँ ग्याङ रेप गराए मलाई, अनि ग्याङ रेप गराइसकेपछि अनि पछि अब भनौँ न एक किसिमले पुरै शरीरहरू एकदमै भएको अवस्थामा चाहिँ फेरि उनीहरूले नै डक्टरहरू ल्याएर उपचार पनि गरेको थियो। नयाँ कामसँगै नयाँ नाम दिएको थियो उनलाई उषा। 6 महिना कोठीमा बसिन्। उनी बसेको कोठीमा नेपालीहरूलाई प्रवेश गराइएको थिएन। बिरामी पर्दा समेत कोठीकै सम्पर्कमा रहेका डाक्टर मात्र आउँथे। पल पल नारकीय अनुभूतिका साथ बित्दै गए सुनिताका पलहरू। छटपटिन्थिन्, निदाउनै सक्दिनथिन्।
पल पल मरेर बाँचेको समय थियो त्यो। अब मर्नु पर्यो भन्दाखेरि मर्ने ठाउँ पनि छैन, भागम भन्दाखेरि भाग्ने ठाउँ पनि छैन। एकदमै गेटमा पनि तिन चारवटा च्यानल गेटहरू लगाएको छ, गेटै पछि केटा बााउन्सर केटाहरू राखेको छ। त्यो भाग्ने चान्स पनि छैन, मर्छु भन्ने खालको त्यो मर्नको लागि त्यो ठाउँ पनि थिएन। अनि त्यो भइसकेपछि मैले चाहिँ त्यहाँ 5 महिना चाहिँ मैले बिताएँ। सन् 1996 भारतको महाराष्ट्र सरकारले मुम्बईको कोठीमा रहेका 18 वर्ष मुनिका किशोरीलाई रेस्क्यू गर्ने आदेश दिएपछि उनको मुक्तिको ढोका खुल्यो। कोठी मालिकले उनलाई लुकाउने प्रयास नगरेकी त होइनन्, तर सफल भएनन्। सुनिताका लागि खुशी बोकेर आएका पुलिसहरू उनी सहितका 12 किशोरीलाई नियन्त्रणमा लिइहाले। भारत, बङ्गलादेश र नेपालका गरी 500 किशोरी त्यति बेला मुक्त भएका थिए। उनीहरूलाई थाहा भइसकेको रहेछ पुलिसले रेड हान्दैछ भन्ने कुरा। अनि ठ्याक्क त्यो मलाई किन्नीले, अनि त्यहाँ चाहिँ मलाई उषा भन्थ्यो होइन, अनि उषा उठ, आज तर म फिल्म हेर्न जाने, एकदम राम्रो फिल्म लागेको छ भनेर भन्। अनि मैले चाहिँ कस्तो फिल गरेँ भने, यत्रो महिना चाहिँ यसले कहिले पनि माया दर्शाएन, तर आज अचानक यसले फिल्म हेर्न जाउँ भनिरहेको छ, के छ त यसको पछाडि रहस्य भन्ने लाग्यो मलाई। अनि तर मैले त्यो उसले भने अनुसारले मैले छिटो पनि गरिनँ, अनि बिस्तारै गरेँ। अनि कुर्ता सुरुवाल लाएर गएँ बाहिर, अनि मलाई चाहिँ आफैलाई मन परेन। अनि मैले चाहिँ के भने, म त लुगा चेन्ज गरेर आउँछु भने, अनि उसले के भन्यो भने, होइन यही लुगामा ठिक छ भने, मलाई हात तान्न थाल्यो होइन, हात तानेर लान थाल्यो। अनि म चाहिँ यदि त्यो हो भने म जाँदै जान्न जाऊ भनेर भने, म चाहिँ बसिहालेँ कि। अनि त्यसपछि ल जा छिटो चेन्ज गर भन्यो। अनि जब मैले त्यो फेरि भित्र आएर कुर्ता सुरुवाल चाहिँ मैले चेन्ज गरेर प्यान्ट र टी सर्ट लगाएर ठ्याक्क मैले चुकुल पनि खोलेँ, ढोकामा पुलिस रहेछ। अनि त्यस पछाडि मैले के बुझेँ भने, यदि त्यति बेला म चाहिँ लुगा चेन्ज गर्न फेरि नफर्केको भए यिनीहरूले मलाई बचाउनु रहेछ, त्यसरी भगाउनु खोजा रहेछ यिनीहरूले, धेरैलाई भगाइसकेर चाहिँ मलाई त्यो पनि थाहा थिएन। अनि जब म त्यो लुगा चेन्ज गर्न फर्केँ, त्यो चाहिँ भगवान्ले पनि साथ दिएको भन्छु म चाहिँ। बङ्गलादेशले आफ्ना चेली जिम्मा लियो, तर सुनिता सहितका 35 नेपाली किशोरी भने मुम्बईको चैनपुर स्थित सरकारी गृहमा 7 महिना थन्किनु पर्यो। सरकारी गृहमा पनि निकै हेलाको व्यवहार भयो, कैदीलाई भन्दा पनि अभद्र व्यवहार। नेपाल सरकारले बेवास्ता गर्दा त्यहाँ पनि दुर्व्यवहारकै शिकार भन्न बाध्य हुनु पर्यो। अनि हामी चाहिँ सेल्टरहरूमा सिफ्ट गराइहाल्नु, अनि त्यो सेल्टरमा पनि अब एकदमै कस्तो फिल गऱ्यौँ हामीले, कस्तो महसुस भयो त्यहाँनिर भन्दाखेरि, यौन शोषण चाहिँ त्यहाँ पर्दैन, परेको थिएन। बाँकी सबै त्यहाँ व्यवहार गर्ने, बोल्ने, हाल्ने, खानेकुराहरू फालेर दिने, तिमीहरू भनेको खत्तम बिग्रिएको भन्ने होइन, त्यस्तो खालको एकदमै व्यवहारहरू चाहिँ पशुलाई भन्दा पनि बढी गरेको अवस्था थियो। लगभग 7 महिना हुन लागिसकेको थियो। अनि हामीलाई नेपाल पठान त भन्दाखेरि, तिमीहरूको नेपालको सरकारले स्वीकारेको छैन, तिमीहरू नेपाली हो भने के प्रमाण भनेर भन्दाखेरि छ, अनि तिमीहरूलाई लग्यो भने त एचआइभी भित्रिन्छ अरे देशमा, त्यो भएर नेपाल सरकारले लिन मानेछ र हामी कसरी पठाउने भनेर उनीहरू हामीसँग रिसाउने। केही समयपछि मानव अधिकारवादी गौरी प्रधान उनीहरू भएको ठाउँमा पुगे। पुरुषबाट सताइएका उनीहरूले प्रधानलाई पनि विश्वास गरेनन् सुरुमा। विभिन्न एनजीओ मार्फत 128 जना किशोरीलाई नेपाल ल्याउन पहल भयो। त्यति बेला बलिउड नायक सुनिल सेठीले सेभ द चिल्ड्रेनको सहयोगमा उनीहरूका लागि प्लेन बुकिङ गराइदिएका थिए। उनीहरू नेपाल त आइपुगे, तर त्यस अघि नै आइपुगिसकेको थियो नकारात्मक प्रचार। भारतबाट 128 जना किशोरी आउँदैछन् होइन, मुम्बईका वेश्याहरू नेपाल आउँदैछन् भनेर प्रचार गरिएको थियो। नेपालमा त्यति बेला चाहिँ जो 7 संस्थाहरू कार्यरत थिए नेपालमा, उनीहरूले चाहिँ तिनीहरू भनेको हाम्रो छोरी चेली हो, हामी नेपाल ल्याउँछु, यदि सरकारले चाहिँ सरकारको दायित्व हो, सरकार आफ्नो दायित्वबाट चाहिँ पन्चिन खोज्छ भने हामी हाम्रो चेलीहरूलाई नेपाल ल्याउँछौँ भनेर 7 संस्थाहरू मिलेर चाहिँ एउटा मिटिङहरू, छलफलहरू, बहसहरू चलाएर छ। अनि त्यति बेलै गौरी दाई चाहिँ हामी भाटामा पुग्नुभयो चेम्पुरमा। अनि त्यति बेला हामीलाई कस्तो हुन्थ्यो भने, नेपाली मान्छेहरू चाहिँ अगाडि नपर्दै पनि हुन्थ्यो, देख्यो कि रिस उठिहाल्ने, कुट्न जाउँ, चिथर नजाउँ भन्ने खालको त्यस्तो फिल हुन्थ्यो। अनि गौरी दाई गएपछि हामी एकदमै सबैजना आक्रोशित भयौँ। अनि गौरी दाई गएर हामीसँग बिचमा बस्नुभयो, हामी यति धेरै बोल्यौँ, यति अनाप सनाप जे मनमा आयो त्यो कुराहरू गऱ्यौँ, तर उहाँ चाहिँ बोल्नु भएन, सुनि मात्रै राख्नुभयो, तिमीहरूकै अधिकारको लागि भनेर काम गरिरहेको छु, त्यो भएको भएर तिमीहरूलाई अब हामी 1 हप्ताभित्र चाहिँ नेपाल लान्छौँ, अहिले तिमीहरूको के छ अवस्था भनेर बुझ्न आएको हो भनेर उहाँले भन्नुभयो, तर हामीले विश्वास चाहिँ गरेनौँ। अनि त्यति बेला चाहिँ हिरो जुन सुनिल शेट्टी छ, उसले चाहिँ, यो पनि मेरो बहिनीहरू समान हो, मेरो बच्चाहरू समान हो, यदि उनीहरू आफ्नो देशमा जान चाहन्छ र उनीहरू खुसी हुन्छ भने म चाहिँ सेभ द
चिल्ड्रेनलाई चाहिँ पैसा दिन्छु सेभ द चिल्ड्रेनको मार्फतबाट इयरफेयर चाहिँ बिहोर दिने भनेर चाहिँ सुनि शक्तिले चाहिँ हाम्रो पैसाहरू बिहोरेको रहेछ। हामी प्लेन ल्यान्ड गऱ्यो, हामीभन्दा अगाडि पत्रकारहरू छ्यास छ्यास पुगिसकेको रहेछ। अनि एक दिन अगाडि मात्रै बम्बईको बेस्याहरू चाहिँ नेपाल फर्कँदै भनेर एचआइभीको पोगो लिएर आउँदै भनेर त्यस्तो खालको न्युजहरू आइसकेको रहेछ, हामीलाई थाहा पनि थिएन। पुरा पत्रकारहरू पुरा भरिभराउँछ त्यहाँनिर। यदि यिनीहरूले फोटो खिचेर चाहिँ मिडियामा दिए अथवा सार्वजनिक गरिदिए भने त हामीलाई यो समाजले चिन्छ, हामीलाई धिक्कार्छ, थुक्छ, होइन, बहिष्कार गर्छ, घृणा गर्छ, हामी त घृणाको पात्र बन्न पो आइपुगेछौँ कि भन्ने पनि भयो। एक किसिमले प्लेनभित्रै रुवावास पनि जल्यो, जले जे लगाएको छ, कुर्ता लाउनेहरूले फेरले मुख छोप्ने, टी सर्ट लाउनेहरूले हातले चाहिँ फेस छोप्ने, होइन, त्यो अवस्थामा चाहिँ हामी इमिग्रेसनमा आयौँ। वाई ज्ञानज्योति पुस्तकालय, शिक्षित नेपाली समृद्ध नेपाल। सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर। स्वागत छ कार्यक्रम आधा आकाशमा। अन्याय, अत्याचार र शोषणमा पर्ने सबै महिला सुनिता दनवारजै साहसी बनेर उत्रन नसक्लान्, तर यो कठिनाईलाई सबैभन्दा शुरूमा समाज र परिवारले बुझ्नु जरूरी छ। मानव तस्करी विरूद्धका अभियान साँच्चीकै अघि बढ़ाउने हो भने राष्ट्रिय र अन्तर्राष्ट्रिय ठूला नियम र दस्तावेज भन्दा पहिले घर परिवारबाटै न्याय र समानताको काम थालनी गर्नुपर्छ। सुनिता एक्लैले सामाजिक रूपमा स्थापित हुनु सहज कुरा थिएन। त्यति बेला सँगै फर्किएका उनीहरू 13 जनाले नछुट्टी सँगै बस्ने निर्णय गरे। मानवाधिकारवादी डाक्टर रेणुराज भण्डारीले उनीहरूको जिम्मा लिइन्। सामूहिक रूपमै संघर्ष शुरू भयो उनीहरूको। तालिम पश्चात उनीहरूमा आत्मविश्वास बढ्यो, आफ्नो आँसुलाई नै शक्तिमा बदले उनीहरूले। जुन ठाउँमा जसको घरमा गए पनि एउटै घरमा जाने, जहाँ बस्यो भने एकै ठाउँ बस्ने र केही न केही आफ्नो जीवनमा चाहिँ केही काम गर्ने भन्ने हाम्रो त्यो योजना बनाएको थियो। अनि हामीलाई त्यहाँ आइसकेपछि डर के भयो भने अब हामी 12 जनालाई चाहिँ यिनीहरूले छुट्याइदिन्छ भन्ने भयो। अनि भइसकेपछि अनि हामी 12 जना चाहिँ एकै मुख लाएर के भन्यौँ भन्दाखेरि, तपाईँहरूको कतिजनाको क्यापेसिटी हामीलाई त्यो थाहा भएन, तर हामी 12 जना जुन संस्थाले लानुहुन्छ एकै ठाउँमा लगिदिनुहोस्, यदि लान सक्नुहुन्न तपाईँहरूको क्यापेसिटीले भ्याउँदैन भने नेपाल ल्याइदिएकोमा हामी तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ, होइन, जुन चाहिँ आफ्नो अभिभावकले गर्ने जिम्मेवारी तपाईँहरूले पुरा गरिदिनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छौँ, तर हामी 12 जना चाहिँ मरे पनि छुट्टिँदैनौँ भनेपछि अनि ओरेको डाक्टर रेणुले चाहिँ के भन्नु भने, ल 12 जना मेरोमा हिँड्नुहोस् भनेर 12 जना ग्रुपै लिएर उहाँले चाहिँ भेनमा हालेर अनि ओरेक लानुभयो। अनि त्यसपछि ओरेकमा आइसकेपछि अब धेरै केही समयपछि चाहिँ एचआइभी टेस्ट गर्ने भन्ने कुराहरू भयो ओरेकबाट। अनि हामीलाई चाहिँ वीर हस्पिटलमा लाने, सरकारी उसमा जानुपर्छ एचआइभी टेस्टको लागि भन्ने कुराहरू भयो। त्यस पछाडि हामी वीर हस्पिटलमा चाहिँ 12 जनाको टेस्ट गर्न भनेर गयौँ। अनि जब एचआइभी टेस्ट भएको एक हप्ता पछाडि रिपोर्ट आयो अनि त्यति बेला चाहिँ 12 जनामा लगभग 7 जना जतिलाई चाहिँ एचआइभी सङ्क्रमित नै देखियो। अनि रुवावासी भयो, कोहीसँग नबोल्ने, ओरेको स्टाफहरूसँग नबोल्ने, खाना नखाने, एकरो हुने मात्रै भयो। सिबिनबाट 1 जना अनि नवज्योतिबाट 1 जना गरे 15 जनाले चाहिँ हामीले 10 दिनको तालिम लियौँ। त्यो तालिम लिँदै जाँदाखेरि चाहिँ हामीलाई कस्तो महसुस भयो भन्दाखेरि, यदि हामी आफै दोषी होइन भने किन हामी रोएर बस्ने, किन लुकेर बस्ने? हामी जस्तो ठाउँमा जसरी हामीलाई चाहिँ त्यो ठाउँमा पुऱ्यायो त्यस्तो खालको दलालहरूलाई चाहिँ हामीले कानुनी कारवाहीमा ल्याउने, किन हामी चाहिँ रोएर चाहिँ लुकेर हिँड्ने त भनेर अनि छलफल गर्दै गयौँ। गर्दै गयौँ हामी 15 जनाको जुन आँसु छ त्यसलाई चाहिँ शक्तिमा परिणत आजको दिनबाट गर्नुपर्छ भनेर चाहिँ हामीले एक किसिमले निर्णय गर्यौँ। संस्थागत रूपमा अगाडि बढ्ने सोच त थियो, तर संस्था दर्ता गर्न उत्तिकै सङ्घर्ष गर्नुपर्ने अवस्था। सङ्घर्ष गर्दा गर्दै आखिर 2057 सालमा शक्ति समूह दर्ता गरेरै छाडे। मानव बेचबिखन विरूद्धको अभियान मुलुकभरि फैलाए। अहिले सबैले उनीहरूको कामको प्रशंसा गर्छन्। सरकारले थुप्रै चोटि शक्ति समूहलाई सम्मानित गरिसकेको छ। 13 वर्षको उमेरमा कोचीमा पुर्याएकी तिनै सुनिता अहिले अध्यक्षको रूपमा शक्ति समूहलाई हाँकिरहेकी छिन्। स्थापना भए पनि अब दर्ता गर्नलाई फेरि छुट्टै आफ्नै दुःख कष्टहरू थियो, भने बेला दर्ता नगरिदिएको, अनि अब कम्तीमा नि 7 जनाको नागरिकता चाहिन्थ्यो, तर हाम्रो जम्मा हामीले 4 वटा नागरिकता मात्रै जुटाउन सफल भयौँ। अनि पछि फेरि ओरेकै डाक्टर रेणुराजलाई भनेर हामीलाई चाहिँ 3 नागरिकता सापट्टि दिनुहोस्,
नायरता चाहिँ दिनु जुन दिन हाम्रो सदस्यहरुको नायरता हुन्छ त्यो दिन चाहिँ तपाईहरुको स्टाफहरुले चाहिँ हाँसी खुशी छोड दिनु पर्छ भनेर चाहिँ त्यसरी नायरता लिएर दर्ता गर्न गएको थियो तर दर्ता गर्ने क्रममा पनि धेरै खालको समस्याहरु आयो त्यो सिडियो कार्यालयमा तलदेखि माथि समय हेर्ने संस्था दर्ता गर्नलाई त धेरै पीएचडी डिग्रीहरु हासिल गर्नुपर्छ तर तपाईहरु भनेको त पढे लेखेको पनि छैन यति सानो पनि छ तपाईहरुले गरी खाँदैन बरु राम्री पनि छौ तिमीहरु बरु क्याबिन डान्स मसाजमा जानुस काम पनि सजिलै पाउँछ यो झन्झटकैलाई बिहोरेको भन्ने त्यसरी पनि हामीलाई दुःख दिएको थियो चार वर्षसम्म दर्ता नदिएर तर पनि हामीले लडाई जारी राख्यौँ र 2000 आएर चाहिँ हामीले दर्ता गर्न पनि सफल भयौँ संस्था हिजो आफू बेचिएर विदेशका विभिन्न सहर पुर्याइँदा पनि आफू कहाँ छु भन्ने पत्तो नपाएकी सुनिता अहिले करोडौँको बजेट सहित संस्था हाक्न सक्षम भएकी छिन् भने विभिन्न कार्यक्रमहरूका लागि देश विदेश एक्लै जान सक्ने भएकी छिन् यो क्षमता तथा आत्मविश्वास पलाउनुको एउटै कारण हो शिक्षा संस्था सञ्चालन गर्नका लागि शिक्षा अपरिहार्य रहेको महसुस गरी उनले प्रेरणा महिला विद्यालयमा भर्ना हुई आफ्नो पढाइलाई निरन्तरता दिएकी थिइन् मैले कक्षा 7 ज्वाइन गरे स्कुल प्रेरणामै मैले पढ्या हो 9 त्यहाँ 9 पास गरे र छोडे बिचमा फेरि मलाई पढ्नलाई आफ्नै खर्चमा पढाइलाई कन्टिन्यू गर्न सकिनँ अनि त्यस पछाडि मैले बिचमा छोडेँ अनि फेरि पछि मलाई कस्तो महसुस भयो भन्दाखेरि पढाइ नै सबै थोक रहेछ जति हामीसँग अनुभव छ अनुभवलाई चिर्ने भनेको सर्टिफिकेटले हो त्यसले गर्दाखेरि पढ्नुपर्छ भन्ने मलाई लाग्यो अनि त्यस पछाडि मैले 2 कि 3 चाहिँ मैले ट्युसन पढेर एसएलसी दिएँ अनि म चाहिँ 2009 चाहिँ एसएलसी पास गरेँ अहिले चाहिँ म ब्याचलरमा पढ्दैछु कादम्बरी कलेजमा सोसल वर्क लिएरै पढिरहेछु अहिले शक्ति समूह विभिन्न जिल्लामा फैलिएको छ 4 पीडितहरूका लागि आवास पनि छन् काठमाडौँमा 2 सुरक्षित आवास अनि सिन्धुपाल्चोक र पोखरामा विभिन्न जिल्लामा रोजगारीमा गएकाको नाममा बेचबिखनमा परेका दिदीबहिनीहरूको पनि बेग्लै समूह छ जो चाहिँ 18 मुनिको बालिकालाई फोकस गरेर जुन मानव बेचबिखनको उच्च जोखिममा रहेको र विभिन्न हिंसा शोषणहरूमा परेको बालिकाहरूलाई चाहिँ सपोर्ट गर्ने भनेर गऱ्यौँ अनि 8 चाहिँ हामीले रिसर्च गऱ्यौँ आन्तरिक बेचबिखनमा केन्द्रित रहेर के छ त साँच्चीकै यो बेचबिखन हो अथवा आफ्नै खुसी आउनु भएको छ त के हो त भनेर रिसर्च गर्दाखेरि अधिक काम छ बेचबिखनमा परेको पायौँ हामीले र धेरै जस्तो पनि 18 मुनिको बालिकाहरू आउने हामीले पायौँ जिल्लाहरूमा पनि अझ हामी जानुपर्ने रहेछ है भनेर अनि पछि फेरि हामीले चाहिँ बाँके बर्दिया कैलाली र झापामा पनि हामीले कामहरू सुरुवात गऱ्यौँ र त्यो सँगसँगै अब बिस्तारै अब सिन्धुपाल्चोक नुवाकोट मकवानपुरमा चाहिँ हामीले सिडिओ कार्यालयभित्रै सिडिओसँग समन्वय गरेर जस्तो सिन्धुपाल्चोकमा चाहिँ शक्ति समूहले मात्रै गरिरहेछ परामर्श केन्द्र चलाउँछ जो चाहिँ पासपोर्ट बनाउन आउनुहुन्छ जो चाहिँ दलालहरूको लैलैमा आएको हुन्छ उहाँहरूलाई कम्तीमा नि उहाँहरू सचेत हुनुपर्छ भन्ने हिसाबमा उहाँहरूलाई जाँदै नजानु त्यो होइन र जाँदाखेरि कम्तीमा नि उहाँहरू के को लागि गइरहेछ न बेचबिखनमा पर्ने हो कि त्यो कुराहरूमा चाहिँ सचेत हुनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले परामर्श चलाएछौँ भनेपछि नुवाकोटमा चाहिँ अहिले चाहिँ जीविसले नै तलब दिएर राखेको छ मकवानपुरमा चाहिँ मानव बेचबिखन विरुद्धको जुन सञ्जाल बनाएको छ त्यो सञ्जालले चाहिँ कामहरू गरिरहेछ र यसरी बिस्तारै हामीले चाहिँ समूहहरूमा किशोर किशोरी समूहहरू गठन गर्ने अनि प्रभावितहरूको समूहहरू अनि नेटवर्क 2 चाहिँ सर्भाइभरको नेटवर्क छ झापामा एउटा बर्दियामा एउटा छ त्यो नेटवर्कहरूलाई चाहिँ सशक्त बनाउँदै यो मानव बेचबिखनको अभियानमा चाहिँ निरन्तर लाग्नको लागि चाहिँ हामीले उभोहरू गरेका छौँ र त्यही सिलसिलामा अब जस्तो 2011 हाम्रो चरिमायाजीलाई सम्मान गरेको थियो होइन युएसबाट र त्यही त्यस पछाडि चाहिँ त्योभन्दा अगाडि 2007 चाहिँ जुन सरकारी निकायबाट चाहिँ हामीलाई पहिला तिमीहरू यस्तो साना छौ डिग्री पास गर्नुपर्छ भन्ने निकायबाट नै पहिलो सम्मान चाहिँ हामीलाई 2007 गरेको थियो जति बेला चाहिँ मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउन सुरुवात गरियो नेपालमा अहिले 2013 चाहिँ जुन म्यागासेसे अवार्ड होइन र्यामन म्यागासेसे अवार्ड चाहिँ शक्ति समूहलाई चाहिँ उनीहरूले छनौट गरे नेपालबाट संस्थामा पहिलो शक्ति समूह र त्यो चाहिँ एउटा यो अवार्डले अझ झन् जिम्मेवारीहरू चाहिँ हामीलाई थपिदिएको छ कोठीबाट फर्किएपछि सुनिताले आफ्नो आमा बाबुलाई भेट्न खोजिन् तर उनी फर्किँदासम्म उनको आमा बुवा खसिसकेका रहेछन् हरेक पटक आफ्ना सन्तानका लागि छटपटाएका र पीडा महसुस गरेका उनको परिवारले सुनितालाई गुमाउनु पनि अर्को ठूलो
धक्का बनेको थियो। पोहोरको तिजमा चाहिँ एकचोटि जानै पर्यो भनेर चाहिँ म गएँ, तर त्यति बेला त्यो भन्दा बिचमा चाहिँ मेरो दिदीहरू चाहिँ आउनु भएको रहेछ, अनि सोद्धाखेरि नेपाल चाहिँ आथ्यो तर विदेश गइसक्यो भनेर लगाइदिनु भएछ त्यो गाउँको मान्छेहरूले। अनि त्यस पछाडि त्यहाँ गएर अनि मैले नम्बर दिदीहरूको नम्बर लिएँ, अनि त्यहीँबाट मैले रुँदै फोन गरेँ दिदीहरूलाई, तिमीहरूले चाहिँ म मरेको भनेर मलाई वास्ता नगरे होला, मलाई कहिले पनि तिमीहरूले खोजी गरेन भनेर भने। अनि दिदीले पनि रुँदै करायो मलाई, होइन तँलाई हामीले कति खोज्यो, केही सिप नलाएर थाकेर अब चाहिँ सकिएन भनेर बसे हो। त्यति बेला फोटो पनि थिएन मेरो, अनि फोटो भएको भने टिभीहरूमा दिनुहुन्थ्यो, फोटो पनि थिएन। अनि तिमीलाई खोज्यो, हामीले कति खोज्यो भन्ने कुरो तिम्रो आँखाले देखाएको छैन, तर हामीले चाहिँ त्यो एरिया चाहिँ हामीले एक एक छान मारेको हो, भेट्न चाहिँ भेटेन भनेर भन्नुभयो। अनि पोहोरको दसैँमा चाहिँ म गएँ इन्डियामै गएर, दाई दिदी दुईवटा दिदी भेटेँ, तर आमा बाउ चाहिँ गुमिसकेका रहेछन्, मैले आमा बाउ चाहिँ भेटेँ अन्तिम अवस्थामासम्म पनि, कान्छी कान्छी भनेर उहाँले चाहिँ ऊ गर्नुभएको थियो अरे, जस अन्तिम अवस्थासम्म उहाँले मलाई चाहिँ खोजी चाहिँ गर्नुभयो। मेरै पिरले दिदी र दाईले भनेअनुसार चाहिँ मेरै पिरले चाहिँ बितेको भन्ने कुरा भयो। दर्शकवृन्द, अब हामी कार्यक्रम अथवा आकाशको अन्त्यतिर आइपुगेका छौं। बेचिएका चेलीलाई पुनस्थापना मात्र होइन, भविष्यको बाटो देखाउनु आवश्यक छ। यो अभियानमा लाग्न त्यति सजिलो छैन, बाँच्न धेरै गाह्रो छ, हरेस खानुहुन्न, थाकेर बस्नु हुँदैन, बिहानी हुन कालो रात बिताउने पर्छ, अप्ठ्यारा आउँछन्, जुद्दै जानुपर्छ, साथी नै बलियो हात भयो भने केही गर्न सकिन्छ, आफूमा इच्छा शक्ति भने हुनै पर्छ, तब मात्र सफलता हात लाग्छ, लड़ाई जितिन्छ। एउटी महिलाका लागि सबैभन्दा ठूलो समस्या र कठिनाई भनेको नेपाली समाजमा रहेको विभेद र पारिवारिक बहिष्कार हो। कुनै पनि कानून धारा उपधारा भन्दा पनि पारिवारिक र सामाजिक मनोविज्ञान ठिक हुन सकेमा समस्याको समाधान आफै पहिल्याउन सकिन्छ। हवस् त, आजलाई बिदा दिनुहोस्, नमस्ते।